हेलो हेलो वेलकम टु आवर च्यानल। आज चाहिँ हामी अब नेपाली खानाको मुकबाङ गर्न गइरहेको छौँ। अब नेपाली खानामा जे छ के छ ल बुढाजी हजुर? अब हाम्रो जे अब राइस छ हैन, त्यसपछि अब यो लोकल कुखुराको चिकन छ है। यो चाहिँ मैले खोजेर बल्ल बल्ल पारेर लिएर आएको हैन, मैले पकाएको, उहाँले पकाउनु भएको। अनि त्यसपछि काउली छ, साग छ हैन। त्यसपछि अचार तिमीले कसरी बनायो त फेरि? यो टमाटरमा लसुन राखेर खोर्सानी अनि धनिया राखेर बनाएको, एकदम 4-5 फुट हुन्छ नि स्लाइस। ओके। अनि काँक्रो चाहिँ तिमीले सिङ्गै राखेर छौ त किन हो नि? त्यो सानो छ, अब के काट्नु सजिलो हुन्छ, खान सक्छ च्याप्प क्राङ खाने हो नि त। त्यही धेरै ठुलो छैन कि सानो चाहिँ। ओके। त्यसपछि हामीसँग यहाँ पापड पनि छ। बुढाजीले अब यो चाहिँ मैले फर्स्ट टाइम आएको पापड चाहिँ, यो चाहिँ चनाको पापड रे। खोइ केबाट त्यसै ल्याएर रहेछ, चना मसला पापड ल्याएर खाइदिउँ भनेर लिएर आएको हैन। ड्रिङ्क चाहिँ यस्तो छ, एप्पल कुकुम्बर स्पिनिचको मिक्सर है। अब अरू पनि छ एक्स्ट्रा, यहाँ साइडमा छ हाम्रो चाहिँ राइसहरू खप्नु पर्यो भने हैन त, खप्नु पर्यो भने आलु काउलीहरू सबै यतै छ है। अचार पनि छ। ल अब हामी सुरु गऱ्यौँ है त। अब सुरु गर्दाखेरि यो म्याङ्गो चाहिँ लास्टमा खाने होला हैन? ए म्याङ्गो चाहिँ अब म्याङ्गो चाहिँ अहिले म्याङ्गोको सिजन हो नि त, समरमा हैन। म्याङ्गो फेभरेट हो मेरो। म्याङ्गो चाहिँ यहाँ यता राखौँ न त। साइड बाबु त साइडमा बस्दा पुरा पालो आउँछ हैन। ल अचार भयो। तपाईँ अचार यसरी हालेर खाइनुहुन्छ त? मलाई चाहिँ आशा त्यही भोक लागेको छ, यो मुकबाङ बनाउने भनेर 1 बजे खानु पर्ने, लन्च 4 भइसक्यो। यहाँको 4 भइसक्यो हैन, टाइम लाग्ने है। ल सुरु गरौँ है त। ल हामी सुरु गरौँ है त। अब कस्तो छ नुनै चाहिँ लोकल कुखुरा पापड तिमीलाई, यो चाहिँ मसलादार पापड। फर्स्ट टाइम ट्राई गरेर भने तिमीले यस मसला खान्छ, नर्मल खाइन्छ नि त हामीले। मिठो रहेछ है मसला, पापड पनि मसलादार छ, कडक रहेछ कडक। ल सुरु गरौँ है त हामी त। खानु पर्यो के भयो? अचारमा ल अचार हालेर खानु पर्यो। अचार मेरो भाइ अचार। मासु कस्तो छ त हजुर? मासु मिठो छ, मासु मिठो हुने नै भयो नि। अब तिमीले बनाएको मासु नमिठो कुरा हुन्छ त होइन? साग पनि मिठो छ है, रायो साग खानु मन लाग्छ त है, पाहुना कहिले ल्याउनु गएको हुन्छ है। के को साग हो त यो? रायोको साग। मासु पनि मिठो छ, सजिलो छ है मासु, मिठो छ। त हजुरले त अचार त खाएकै देखिँदैन त। म हाले 1 चम्चा हाले अचारको धेरै सोखिन होइन नि त हजुर होइन? अचार मन पराइदिनु न। ठिकै तर तड्का छ, मिठो हुन्छ बेला बेला खानु। पापड खाने पापड आटा पनि धन्यवाद।
एक खोजेर पहिले खोलेर भन्नुपर्ने कि हामी है गाह्रो हुने रहेछ यो ल अचार खाइदिएँ मैले अचार मिठो छ प्लेट हाल्नु काउली चाहिँ मेरो फेभरेट तरकारी हुनु खाएको छैन थाहा छ कालीमा पकाइदिनु त मक्क दिन्छ है मेरो के हो त फेभरेट तिम्रो साग रायो साग होइन त साग मनपर्छ एउटा तिम्रो फेभरेट बनाएको छ एउटा मेरो फेभरेट बनाएको छ मासु दुईजनाको फेभरेट सही हो But having said that, I also like rice saag. It's quite good. पापड खाइन्छ नि पापड खाएन खाँदैछु हुन्छ खाने हो चाहिँ भयो तौले हाल नि तपाईँले मिल्ने भयो तिमी नजिक भएर धन्यवाद केही सानी हाल्नुपर्छ अगाडि हाल नि त एक्स्ट्रा ल ल अझ त्यति खाएन नि त खाइहाल्नु हो यो मेरो कि तिम्रो यो ठुलो हो ठुलो मेरो ए मासु हालिदिउँ कति खाइदिउँ पर्दैन
मेरो हात राखेको छ नि त अगाडि धेरै छ क्या मेरो मासु ल सक्यो पसिना आयो क्या हो होइन पापड पापड धेरै खाइदिनु छ पापडै पापड पापड पिरपिर रहेछ क्या है अलमोस्ट सकिन लाग्यो हजुर पनि सकिन लाग्यो अलमोस्ट I was waiting for you. छन्नै गरे बेला गुड क्याच Mine or Karata? Thank you. Sakın ha. Biraz hadi. पापडहरू खानु मिठो हुन्छ राइसमा किनभने पापड मिठो हुन्छ अफकोर्स होइन तर होइन हामी नर्मली छुट्टा छुट्टा त पापड राइसमा हालेर खाइदियो मिठो भयो मजा आयो ल है एकदम मजा आयो मजा आयो
भोक लागिरहेको थियो मलाई त है घरमा टिस्यो लास्ट छ एउटा मेरो घम खाइयो रायो साग काउली आलु अचार पापड है थरी थरीको थियो त मिठो भयो मिठाई मलाई कहिले बनाएर खुवाउने त हजुरले अब म बनाइहाल्छु मलाई खास खाना बनाउनु मन लाग्छ कि तर कोही कोहीले मैले बनाए मिठो लाग्दैन क्या मलाई चाहिँ आई लभ कुकिङ आइ एम अलवेज एक्साइटेड टु कुक होइन म्याडमले चाहिँ फेरि मिठो भएन भन्छ क्या म चाहिँ छिटो बनाउँछु क्या हुन्छ नि ठ्याक्क पाकेपछि निकाल्ने स्टाइल पकाउँछु तर उसलाई मन पर्दैन होइन मन नपर्ने होइन मन त पर्छ तिमीलाई खानामा चाहिँ एकछिन खाना पाक्छ ल अचम्म लाग्छ मलाई त खाना एकछिन भन्नाले अब जोस् पाकेर हुन्छ चिकनलाई कति बेला लाग्छ अरे चिकन त छिटै पाक्ने चिज हो नि त तर हजुर स्प्यागेटीहरू चाहिँ मिठो बनाइदिन्छ मेन त अब आँप खाने होला नि आँप खाइदिउँ नि त खाइदिउँ के छ डेजर्ट अब डिजर्ट यो चाहिँ हाम्रो होइन आँप ल धन्यवाद कस्तो मिठो आँप घुल्नै पर्छ कहिले आँप फेरि घुल्नु पर्दैन नि धन्यवाद हजुरलाई आँप ल्याइदिनु भएकोमा छान्दाखेरि अब चाहेर छान्न पाइँदैन आँप कहिले काहीँ अमिलो पर्छ साह्रै है गुलियो पर्छ एउटा मिठो छ खास जे पनि सिजनमै मिठो नि अब जतिखेर पनि पाउन त पाउँछ नि आँपहरू त थाहा छ तर सिजनको अर्कै स्वाद आउँछ है मैले चाहिँ सब मुखमा हालिदिन्छु कभर निकालिदिन्छु क्या हो हजुरको खाने छैन मलाई कस्तो कस्तो अचम्म लाग्छ मलाई होला है आँप चाहिँ मेरो एकदम फेभरेट फ्रुट हो बोक्रा आइहाल्यो नि त अनि ल हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद यस्तै भिडियोहरू अब ल्याउँछौँ अझै पनि हामी धेरै नै अनि त्यसको लागि प्रतीक्षा गर्नुहोस् अब हामी खानासाना भइसक्यौँ होइन अब चाहिँ अब बिदा माग्छौँ अब पछि फेरि यस्तै भिडियो लिएर आउनेछौँ मन पऱ्यो भने लाइक गर्नु होला कमेन्ट पनि गर्नु होला र एकदमै मन पऱ्यो भने सब्सक्राइब गर्नु होला सब्सक्राइब चाहिँ प्लिज गरिदिनु होला थ्याङ्क यू फर वाचिङ बाई बाई